मैले भन्दै थिएँ, तर त्यो महिला र बालबालिकाहरूमाथिको हिंसा र उनीहरूको यो मानव अधिकार उल्लङ्घनको जुन एउटा स्थिति अहिले पनि बनिरहेको छ यो माथिको जुन ढङ्गको आक्रमण अथवा उनीहरू माथिको प्रहार विभिन्न रूपमा जारी छ, यसको समग्र अध्ययन र यसका विरुद्ध राज्य समुदाय खुद परिवार समेत र नागरिक समेत को एउटा सहकार्यको जरुरी छ भन्ने म ठान्दछु। जस्तो उदाहरणको निम्ति भनौँ कि राज्यले गर्नुको कुरा हो, यहाँ राज्य त कहीँ कतै सिनमा छैन, त्यो घटनामा गरेपछि राज्यले प्रम्प्टली रेस्पोन्स गर्यो, हाम्रा काबिल अफिसरहरूले गएर अनुसन्धान गरे र अपराधी पत्ता लाग्यो। यस्ता कुराहरूमा परिवार र कम्युनिटी स्वयं सचेत नहुनियो भने घटनाहरू दोहोरिन सक्ने खतरा हुन्छ। त्यसपछि एउटा सहकार्यको कस्तो खालको स्वरूप विकास गर्न सकिन्छ जहाँ हामी सबैले आफ्नो ठाउँबाट मानव अधिकारको प्रवर्धनका लागि र समाजको त्यो जो कमजोर तबका छ उसको मानव अधिकारको रक्षाका लागि चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने बारेमा हामीले नयाँ नयाँ सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ। राज्यका अन्दरमा 33% महिला सहभागिता मात्रै पर्याप्त छैन, एकातिर त्यो सहभागितालाई 50-51% पपुलेसनको रेसियो रिफ्लेक्सन हुने गरी पुर्याउनु जरुरी छ, तर सँगसँगै महिलाहरू आर्थिक रूपले आत्मनिर्भर कसरी बन्न सक्छन्, उनीहरूले आफ्ना जीवनका प्रत्येक फैसलाहरू आफै गर्न सक्ने गरी उनीहरू सामर्थ्यवान कसरी बन्न सक्छन् भन्ने कुरालाई उनीहरूको त्यो क्षमता अभिवृद्धिसँग पनि जोडिन्छ, जुन कुरा हाम्रो आर्थिक सामाजिक रूपान्तरणसँग सामाजिक आर्थिक विकाससँग जोडिएको हुन्छ। यो विषयमा पनि हामीले छलफल गरेर अगाडि बढ्नु जरुरी हुन्छ। हामीले बुझ्नैपर्ने हुन्छ नेपाल मानव अधिकार सम्बन्धी थुप्रै अन्तर्राष्ट्रिय सन्धिहरू अनुबन्धहरू अभिसन्धिहरूको पक्ष राष्ट्रहरूलाई केही अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्, हाम्रा राष्ट्रिय प्रक्रियाबाट यी विषयहरू टुङ्गिएनन् भने अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुने जोखिम पैदा हुन्छ, जुन जोखिम हामी बिल्कुलै लिन चाहन्नौँ। सरकार यसमा पूर्ण रूपले प्रतिबद्ध छ। मैले अन्तर्राष्ट्रिय फोरमहरूमा सामान्य प्रधानमन्त्री हामीले बारम्बार भनेका छौँ, हामी 5 कुरालाई मुख्य आधार बनाएर यो सङ्क्रमणकालीन न्यायालय पनि हुन चाहन्छौँ। विस्तृत शान्ति सम्झौताको अक्षर र भावना पहिलो, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय हाम्रा कमिटमेन्टहरू दोस्रो, सम्मानित सर्वोच्च अदालतको फैसलाको स्पिड त्यस्तो, पीडितहरूका सरकारहरू चौथो र ग्राउन्ड रियालिटी 5। यी 5 कुरालाई आधार बनाएर हामी समस्यालाई टुङ्ग्याउन चाहन्छौँ। यसका लागि अहिले हामी 2 काम गरिरहेका छौँ, एउटा सत्यनिर्माण व्यवस्था भएका व्यक्तिहरूको छानबिन र सत्यनिर्माण आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि यसमा सहमति जुटाउन हामी पीडितहरूसँग पनि छलफलमा छौँ, अरू द्वन्द्वका हिजोका पक्षहरूसँग पनि छलफलमा छौँ र हामी चाहन्छौँ यो संशोधन हाम्रो अन्तर्राष्ट्रिय कमिटमेन्ट अनुसारको होस्, सम्मानित सर्वोच्च अदालत स्पिरिट अनुसारको होस्, पीडितहरूको भावनालाई रिफ्लेक्ट गरोस्। अहिले हामी राखेर संविधान त्यो ऐन संशोधनको प्रक्रियामा छौँ भनेदेखि Thank you.